सत्ता गठबन्धनमा स्थानीय तहमा तालमेलमा सहमति भए पनि मापदण्डमा अन्यल, सिट बाँडफाँडबारे फरक प्रस्ताव। स्थानीय तहको निर्वाचनमा तालमेल गरेर जाने सैद्धान्तिक सहमति गरेका सत्ता गठबन्धनमा आबद्ध 5 दलले सिट बाँडफाँडको मापदण्डबारे फरक प्रस्ताव अगाडि सारेका छन्। गठबन्धनमा रहेका कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूले आफू अनुकूल तालमेल प्रस्ताव ल्याएका हुन्। अनौपचारिक रूपमा आएका प्रस्तावमाथि गठबन्धनले औपचारिक छलफल गर्न भने बाँकी छ। सत्ता गठबन्धनको ठूलो दल कांग्रेसले गत निर्वाचनमा प्रमुख जसले जहाँ जितेको छ उसले लिने र एमाले सहित अन्य दलले जितेको ठाउँमा दोस्रो धेरै मत पाएको दलले प्रमुख, तेस्रो मत पाउनेले उपप्रमुख लिने प्रस्ताव अगाडि सारेको छ। यो प्रस्ताव माओवादी सहितका अन्य दलले मानेका छैनन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यसअघि जितेका ठाउँमा यथावत राख्दै एमालेले जितेका ठाउँहरूको भागबण्डा गर्ने प्रस्ताव गरेका छन्। गठबन्धनको तेस्रो ठूलो दल एकीकृत समाजवादीले एमालेले जितेको ठाउँ आफूले पाउनुपर्ने दाबी गर्दै आएको छ। एमाले विभाजन भएर एकीकृत समाजवादी पार्टी गठन भएको हो। संगठनको शक्ति र एकीकृत समाजवादीको प्रस्ताव मेल नखाने गठबन्धनका अन्य साझेदार दलहरूको बुझाइ छ। एकीकृत समाजवादीमा लागेका स्थानीय जनप्रतिनिधिको संख्या कम छ। सत्ता गठबन्धनको चौथो दल जनता समाजवादी पार्टीले भने 2074 को निर्वाचनको मत परिणामलाई आधार मानेर नभई न्यायोचित ढंगले सिट बाँडफाँड गर्नुपर्ने प्रस्ताव अगाडि सारेको छ। खास गरी मध्य प्रदेश र लुम्बिनी प्रदेशमा जसपाको प्रभाव छ। जसपाका नेताहरूले 2074 को स्थानीय निर्वाचनपछि विभिन्न तहमा पार्टी एकता भएकाले पछिल्लो शक्ति अनुसार हिस्सेदारी पाउनुपर्ने माग गरेका छन्। सत्ता गठबन्धनको अर्को दल राष्ट्रिय जनमोर्चाले भने आफ्नो प्रभाव भएको ठाउँमा नेतृत्व पाउनुपर्ने दाबी गर्दै आएको छ। जनमोर्चाको जनाधार प्युठान, बागलुङ र अर्घाखाँची लगायतका जिल्लामा राम्रो छ। वर्तमान सरकार रहेसम्म देशमा आर्थिक उन्नति नहुने एमाले अध्यक्ष ओलीको भनाई। सरकार कुहिएर झर्ने अवस्थामा पुगेको उल्लेख। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार रहेसम्म देशमा आर्थिक उन्नति नहुने दाबी गरेका छन्। अध्यक्ष ओलीले बुधबार नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासंघको कार्यक्रममा सरकार जतिसक्दो चाँडो नढलेसम्म देश बर्बादीतिर धकेलिने बताएका हुन्। त्यस्तै उनले गठबन्धन सरकारलाई कुहिएको फलसँग तुलना गर्दै यो सरकार कुहिएर झर्ने अवस्थामा पुगेको बताए। अहिलेको यो गठबन्धन सरकार कहिलेसम्म रहन्छ भन्ने यो कुहिसकेको छ, तर कुहिएको फल पनि कुहियो भन्ने बित्तिकै खतरक झर्दैन। त्यो झर्नलाई मजाले कुहिसक्नुपर्छ। यो कुहुँदैछ, यो झर्ने बेलातिर जाँदैछ, यो झर्छ। झर्ने समय हामीले पर्खिनुपर्छ। कसैले पनि मान्छे मर्नै लागेको बाँच्दैन त्यो भने पनि त्यसलाई प्वाक्क हिर्काएर त्यति बेरै मर्यो भने त्यसलाई ज्यान मुद्दा उसै गरी लाग्छ। यो सरकार ढाल्न त हामी त कोसिसै गर्दैनौँ। यो ढालेको यसको बात पनि नलागोस् क्या, यो आफै झरोस्, कुहिएर फतक्क झरोस्। त्यसो भएर हामी अहिले सरकारको बारेमा कतै ध्यान दिइराखेका छौँ, चुनावमा ध्यान दिइरहेको। अध्यक्ष ओलीले अहिलेको सरकार तुरुन्तै नढले देश बर्बादीतर्फ जाने बताए। उनले तरलताको अभाव देखिएको भन्दै अहिले आर्थिक गतिविधि ठप्प भएको बताए। एमालेले सरकार ढाल्ने कोसिस नै नगर्ने भन्दै त्यसतर्फ अहिले आफूहरूले ध्यान नगएको बताए। यो सरकार तुरुन्तै ढलेन भने जति दिन रहन्छ त्यति बढी देशलाई बर्बादीतिर धकेल्छ। प्रहरी भाइहरूले झुकिएर ताली हान्नु होला नि फेरि। देश बनाउन त सबैलाई परेको छ नि त। घर उहाँहरूको पनि छ, परिवार उहाँहरूको पनि छ, खेतीबारी उहाँहरूको पनि छ, जीविका उहाँहरूलाई पनि चलाउनु छ, छोराछोरी पढाउनु छ, बुढा बाआमालाई उपचार गराउनु छ, सबै अनेक समस्याहरू त उस्तै छन् नि त सबैका। त्यस कारण कसैले ताली बजाउन मिलेको छ, कसैले मिलेको छैन, फरक त्यति हो। भोट हाल्न सबैले मिल्छ, सबैले थाहा पायो। अब म अहिले यहाँनिर तपाईँहरूसँग फेरि तपाईँहरूलाई लाग्ला म चुनावी कुरा गर्छु भनेर। सबैलाई कण्ठ छ नि
वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। सबैलाई थाहा छ होइन? ओलीले 5 दलीय गठबन्धन स्वार्थको साँठगाँठले बनेको पनि दोहोर्याएका छन्। गठबन्धनले आफ्नो स्वार्थका लागि जे पनि गर्न तयार हुने आरोप लगाए। अध्यक्ष ओलीले भ्यू टावरका योजनाहरूको प्रतिरक्षा गरेका छन्। उनले भ्यू टावरको विरोध गर्नेहरू धरहरा बनाउने भीमसेन थापाको समेत विरोध गरिरहेको भनेर जवाफ फर्काएका हुन्। मलेसियामा हिजो हो क्या सायद, मलेसियामा त्यो ट्विन टावर बनाएको छ महाथिरले। त्यो बनाउँदा महाथिरलाई पागल हुन थाल्यो कि क्या हो? नचाहिने ट्विन टावर, अमेरिकाको देखासुखी गरेर हुन्छ? ट्विन टावर बनाएर के काम छ मलेसियामा? यस्ता गरिब देशमा ट्विन टावर भने आज ट्रेड सेन्टरको रूपमा, इकोनोमिक सेन्टरको रूपमा, एउटा फाइनेन्सियल सेन्टरको रूपमा ट्रेड टावर र मलेसिया भनेर चिनिने के छ भने यसो विचार जोडिएको ट्विन टावर। त्यसबाट मलेसिया चिनिन्छ आज। र त्यहाँको व्यापारिक कारोबार, अनेक कारोबारहरू त्यहाँबाट सञ्चालित हुन्छ। यिनीहरूले भीमसेन थापालाई पनि मूर्ख भन्छन्। धरहरा बनाएको थियो नि, धरहरामा कति बुढी धान फल्यो? मलेसियामा ट्विन टावर बनाउँदा महाथिर मोहम्मदलाई पागल भनेको दृष्टान्त सुनाउँदै ओलीले आज अन्तर्राष्ट्रिय स्तरमा ट्रेड सेन्टर, इकोनोमिक सेन्टर र मलेसिया चिनिने टावरका रूपमा स्थापित भएको बताए। अध्यक्ष ओलीले अप्ठ्यारो र अवरोधका बीच पनि कसरी काम गर्नुपर्छ भनेर आफूले बितेका 3 वर्षमा धेरै सिकेको बताए। उनले विकास गर्न सकिन्छ भन्ने आत्मविश्वास जगाउने र नयाँ दृष्टिकोणका साथ ठूला परियोजनाहरू अगाडि बढाउने काममा आफूहरू सफल भएको दावी गरे। उनले अप्ठ्यारोमा काम गर्न आफू अभ्यस्त भइसकेको भन्दै अब चुनावबाट बाँकी योजना पूरा गरिने बताए। सन् 2022मा नेपालको आर्थिक वृद्धि दर 3.9% रहने प्रक्षेपण। अर्थतन्त्र श्रीलङ्काको अवस्थामा नपुगेको सरकारवालाको दावी। एसियाली विकास बैंक एडिबीले सन् 2022मा नेपालको आर्थिक वृद्धि दर 3.9% रहने प्रक्षेपण सार्वजनिक गरेको छ। एसियन डेभलपमेन्ट आउटलुक 2022 प्रतिवेदन सार्वजनिक गर्दै एडिबीले गत वर्षभन्दा यस वर्ष नेपालको आर्थिक वृद्धि दर 0.6% बिन्दुले मात्र बढ्ने प्रक्षेपण सार्वजनिक गरेको हो। सन् 2021मा नेपालको आर्थिक वृद्धि दर 3.2% मात्रै रहेको एडिबीको भनाइ छ। कोभिड महामारी विरुद्धको खोप अभियान प्रभावकारी हुँदा आर्थिक वृद्धि दर बढ्ने अनुमान गरिएको भए पनि पछिल्लो पटक रुस युक्रेन युद्धको असर अर्थतन्त्रमा देखिएको प्रतिवेदनमा उल्लेख छ। विचलित व्यापार र वस्तुको उच्च मूल्य वृद्धिका कारण भुक्तानी सन्तुलन तथा विदेशी विनिमय संस्कृतिमा चाप परेको छ। पेट्रोलियम लगायत वस्तुको मूल्य वृद्धिले नेपालको मुद्रास्फीति दर पनि गत वर्षको भन्दा बढ्ने प्रतिवेदनमा उल्लेख छ। एडिबीले सन् 2021मा नेपालको मूल्य वृद्धि दर 3.6% रहेको जनाउँदै सन् 2022मा करिब दोब्बर अर्थात् 6.5% पुग्ने अनुमान गरेको छ। त्यस्तै नेपालको चालु खाता घाटा गत वर्षको भन्दा 9.7% बढ्ने अनुमान गरिएको छ। गत वर्षको बाढीका कारण धान बालीको उत्पादनमा 9%ले कमी आएको पनि एडिबीले जनाएको छ। नेपालको आर्थिक वृद्धि दरमा धान उत्पादनको योगदान महत्त्वपूर्ण रहँदै आएको छ। त्यस्तै 2022मा औद्योगिक क्षेत्रको वृद्धि दर 4.1% माथि रहने एडिबीको प्रक्षेपण छ। सन् 2023 का लागि भने नेपालको आर्थिक वृद्धि दर 5% हुने अनुमान छ। त्यस्तै 2023मा मूल्य वृद्धि घटेर 6.2% रहने जनाइएको छ। एडिबीले एसियाको आर्थिक वृद्धि दर 2022मा 5.2 र 2023मा 5.3% रहने प्रक्षेपण गरेको छ। सार्वजनिक प्रशासन सुधार्न स्थानीय तह बलियो बनाउनु पर्ने विज्ञको भनाई। सार्वजनिक प्रशासन केन्द्र निर्देशित र केन्द्र नियन्त्रित भएको उल्लेख। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले संघीयतामा सार्वजनिक प्रशासन बलियो बनाउन स्थानीय तहलाई बलियो बनाउनु पर्ने बताएका छन्। बुधबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै प्रमुख आयुक्त थपलियाले संघीयता बलियो र प्रभावकारी बनाउन नसके पुस्तक मात्र लेखेर मात्र नहुने बताएका हुन्। संघीयतामा सार्वजनिक प्रशासनलाई प्रभावकारी कार्यान्वयनमा लानुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। प्रमुख आयुक्त थपलियाले नेपाल संघीय संरचनामा गए पनि सार्वजनिक प्रशासन केन्द्र निर्देशित र केन्द्र नियन्त्रित शासन व्यवस्था रहेको बताए। उनले संघीयता भनेको संघीय सरकारको सार्वजनिक प्रशासन मात्रै नभएको बताए। संघीयताको नेपालको चाहिँ सार्वजनिक प्रशासन भनेको केन्द्र निर्देशित र केन्द्र नियन्त्रित शासन अथवा प्रशासनिक व्यवस्था होइन, अथवा भनौँ संघीय सरकारको सार्वजनिक प्रशासन मात्रै संघीयताको सार्वजनिक प्रशासन होइन।
त्यसकारण स्थानीय तह, प्रदेश सरकार, हाम्रा 3 तहको सरकार सँगसँगै त स्थानीय तहले आफ्नो शासकीय प्रबन्ध गर्न सक्ने, प्रदेश सरकारले आफ्नो प्रशासनिक बन्दोबस्त गर्न पाउने कुराहरूलाई पनि यहाँ उजागर गरिएको छ भन्ने मलाई लाग्दछ। नेपालको संविधानले संविधान जारी भइसकेपछि सबै कर्मचारीहरूलाई सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गर्ने भन्ने कुरा उठ्यो। समायोजनको प्रक्रिया पनि प्रारम्भ भयो। छलफल गर्दै जाँदा सबभन्दा पहिले समायोजन हुनुपर्ने त शिक्षकहरू देखियो। त्यस्तै महालेखा परीक्षक टङ्कमणि शर्माले संघीयतामा जाँदा अधिकांश स्थानमा अधिकार राजनैतिक नेताहरूले लिने गरेको बताए। उनले संघीयता कार्यान्वयन गर्ने सिलसिलामा अतिव्यापी नक्कल गर्ने काम पनि भइरहेको बताए। महालेखा परीक्षक शर्माले नेपालमा 70% कर्मचारीहरू काम नगर्ने कर्मचारी रहेको अध्ययनले निष्कर्ष निकालेको भन्दै त्यसमा सरकार गम्भीर हुनुपर्ने बेला आएको बताए। सार्वजनिक प्रशासन हामीले सामान्य रूपमा पहिले सोचिरहेको भन्दा यो संघीयतामा अलिकति ब्रोडली जाँदो रहेछ, अलिकति फरक जाँदो रहेछ। सार्वजनिक प्रशासन भन्ने बित्तिकै ब्युरोक्रेसीले काम गर्छ, निजामती सेवा हुन्छ, त्यसपछि सरकारी संयन्त्रहरू परिचालन हुन्छ, त्यस्तो मात्रै होइन रहेछ। अहिले हेर्दै जानु हो भने 3 tiers अफ गभर्मेन्टमा हुँदाखेरि धेरैजसो अधिकार र डे टु डे एक्जिक्युटिभ फङ्सनहरू पोलिटिकल लिडरहरूले गरिरहेको छ। वडामा जानुहोस्, सबैका पालिकामा जानुहोस्, अलमोस्ट चाहिँ त्यसरी भइरहेछ। त्यसैले यो सन्दर्भमा पनि अलिकति हामीहरूले रिभ्यू गर्नुपर्ने देखिया छ। 3टा कुरा मात्र भन्छु। अहिलेको संघीयता कार्यान्वयन गर्ने सिलसिलामा भएका समस्याहरू डिटेलमा पछि छलफल गर्दै रहनु होला। एउटा डुप्लिकेसन, एउटा ओभरल्यापिङ, एउटा फ्र्यागमेन्टेसन। के कुरामा भन्दाखेरि संयन्त्रमा पनि, वर्किङ प्रोसिडियरमा पनि, रिसोर्सेसमा पनि र सबै कुरामा 3टा कुरा। त्यस्तै पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले कुनै पनि राजनैतिक दल संघीयताप्रति समर्पित नरहेको आरोप लगाए। उनले देश संघीयतामा गयो भन्ने कुरा नारामा मात्र सीमित भएको र अझै पनि राजनैतिक दलका नेताहरूको मानसिकता केन्द्रीकृत रहेको बताए। संविधानका धेरै प्रयोगहरू गर्दै अहिले संघीयतामा आएको है। अब यो इभल्भ भएको कि रिभल्भ भएको त्यो चाहिँ मलाई थाहा छैन। किनभने प्रशासकीय संरचनामा जुन किसिमको इभोल्युसन हुनु पर्थ्यो अथवा त्यो आवश्यक थियो, राजनीतिक क्रान्ति नै भए पनि, आन्दोलनै भए पनि त्यसलाई फिट इन्टु गर्ने जुन प्रक्रिया थियो त्यो चाहिँ ज्यादै खुकुलो र कमजोर भयो। हाम्रो ज्यादै खुकुलो र कमजोर भयो। मैले पञ्चायत गएपछि बहुदलीय व्यवस्थामा भोलिपल्ट अफिस जाँदा त्यही बोर्ड फेरिया बाहेक केही छैन। त्यही मानसिकता छ, त्यही मान्छे, त्यही सोचाइ छ। उसलाई प्रजातन्त्रमा कसरी डेलिभरी गर्नुपर्छ भन्ने त्यो चुनौती पनि उसले सम्झेको छैन। पूर्व मुख्य सचिव कोइरालाले सबै क्षेत्रमा सुसंस्कृत समाज निर्माण गर्ने हो भने सबैभन्दा पहिला शासन व्यवस्थामा सुधार गर्न आवश्यक रहेको बताए। नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले चालु योजनाहरू छिटो सम्पन्न गर्ने काममा लाग्न सरकारलाई सुझाव दिएका छन्। नेता महतले विगतमा नयाँ योजनाहरूको नाममा हल्ला हुने गरेको भन्दै चालु योजनाहरू सम्पन्न गर्ने काममा सरकारले ध्यान दिनुपर्ने स्पष्ट पारे। बुधबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उनले ठूला योजनाहरू अगाडि बढाउँदा त्यसमा लाग्ने लागत र प्रतिफलको गम्भीर ढंगले विश्लेषण गर्नुपर्ने आवश्यकता पनि औल्याए। विगतमा ठूलो खर्च गरेर योजनाहरू अगाडि बढेको भए पनि त्यसले प्रतिफल दिन नसकेको उनको भनाइ छ। चालु जाने योजनाहरू तिनीहरूलाई चाँडो सम्पन्न गर्ने, नयाँ योजनाहरू चाहिँ गर्ने गर्दै ठुल्ठुला कुराहरू चाहिँ नयाँ यस्ता र उस्ता भनेर चाहिँ हल्ला गर्ने प्रवृत्ति पनि विगतमा देखिएको छ। त्यस्तो होइन। चालु योजनाहरूलाई चाँडो सम्पन्न गरेर नयाँ योजनाहरू चाहिँ ठुला ठुला योजना आयोजना गर्दाखेरि राम्रोसँग अध्ययन गरेर कस्ट बेनिफिट एनालाइसिस गरेर त्यसको प्रतिफल कति निस्कन्छ, खर्च कति निस्कन्छ, ठिक छ कि छैन, इकोनोमिकल्ली अनि टेक्निकल्ली सही ढङ्गका चाहिँ आयोजनाहरू चाहिँ अगाडि बढाउनुपर्छ। यिनै सुधारहरू चाहिँ गर्दाखेरि गुड गभर्नेन्स भन्छन्। गुड गभर्नेन्सको चाहिँ आवश्यकता छ। कांग्रेस नेता महतले कर्मचारीको दरबन्दी कटौती गरेर भए पनि विकास खर्च बढाउन सरकारको ध्यानाकर्षण गराए। लागु औषध प्रयोग नेपालमा गम्भीर समस्याका रूपमा देखिएको गृह मन्त्रालयको तथ्याङ्क। जेलका 21% बन्दी दुर्व्यसनी।
गृह मन्त्रालयले लागु औषध नेपालमा गम्भीर समस्याका रूपमा देखा पर्न थालेको भन्दै चिन्ता व्यक्त गरेको छ। बुधबार मन्त्रालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै गृह मन्त्रालयका सचिव टेक नारायण पाण्डेले पछिल्लो समय नेपालमा लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गएको बताएका हुन्। उनले लागु औषधका कारण विभिन्न आपराधिक घटनाहरू भइरहेको र त्यसलाई नियन्त्रण गर्न सरकारले विभिन्न कार्ययोजना बनाइरहेको पनि बताए। गृह सचिव पाण्डेले लागु औषधका कारण अवैध कारोबारमा प्रोत्साहन भइरहेको र युवा जनशक्तिको सृजनशीलतामा पनि असर गरिरहेको बताए। लागु औषधकै कारण आपराधिक घटनाहरू पनि बढ्दै गएको र राष्ट्रिय सुरक्षामा नै चुनौती सिर्जना भएको उनको भनाइ छ। उनले त्यसलाई नियन्त्रण गर्नको लागि सरकारले तीनै तहका सरकारी र गैर सरकारी क्षेत्रमा दीर्घकालीन सोच, नीति, कार्यक्रम, क्रियाकलाप र बजेट तर्जुमा गर्नुपर्नेमा जोड दिए। अहिले पछिल्लो समयमा हेर्दा अब यसको पहुँच नपुगेको ठाउँ नै रहेन र विशेष गरेर यसको सचेतना नभएका कि यो युज गर्दा भविष्यमा के हुन्छ भन्ने थाहा नै नभएकालाई त्यसरी यो लागु औषधको व्यापारीहरूले त्यस्तालाई टार्गेट गरेर यो समाजलाई त विक्षिप्त र ध्वस्त नै बनाउने अवस्था सिर्जना भयो। त्यसैले हामी सरकारले चिन्ता गर्नुपर्ने अवस्थाको सिर्जना भयो। त्यसैको लागि त्यसलाई अब नियन्त्रण गर्नुपर्ने अवस्था भयो। अघि हाम्रो उपाध्यायजीले सबै देखाउनु भएको छ, तथ्याङ्कमा देखाउनु भयो। प्रयोग गर्नेको सङ्ख्या बढ्दै गयो, त्यसले गर्दा अपराधीकरण वृद्धि हुँदै गयो। यसले अवैध कारोबारलाई प्रश्रय दियो। अब लागु औषध मार्फत अवैध कमाई गर्नेहरू सक्रिय हुने अवस्था भयो। चोरी तस्करी, त्यसपछि यो कालो धनको प्रयोग लगायतका विषयहरू बढ्दै गए। सीमा वारपार चोरी तस्करी, अवैध कारोबारको सङ्ख्यामा वृद्धि हुँदै गयो। युवा जनशक्तिको सृजनशीलतालाई यसले ध्वस्त पार्ने भयो। त्यस्तै गृह मन्त्रालयका उपसचिव गोकर्ण प्रसाद उपाध्यायले 2076मा भएको पछिल्लो सर्वेक्षण अनुसार नेपालमा 1,30,424 जना लागु औषधका प्रयोगकर्ता रहेको बताए। उनले उक्त प्रयोगकर्ता मध्ये महिलाको संख्या 8,371 रहेको बताए। त्यस्तै नेपालको कारागारमा रहेका 26,000 कैदी बन्दी मध्ये कार्तिक 2078 सम्मको तथ्याङ्क अनुसार 21% कारागारका कैदी बन्दीहरू लागु औषधकै मुद्दामा रहेको बताए। हाम्रो सर्वेक्षण भएको थियो 2076 सालमा, पछिल्लो सर्वेक्षण। त्यो सर्वेक्षणले नेपालमा 1,30,424 जना लागु औषधका प्रयोगकर्ता रहेका छन् भन्ने देखाएको थियो। त्यसमा 8,372 जना महिला, झन्डै 6.7% हुन जान्छ महिला प्रयोगकर्ताहरूको सङ्ख्या पनि। 2019 को डाटा हो र प्रयोगकर्ताहरूको वार्षिक वृद्धि दर हेर्ने हो भने 5%, 5.06% बढिरहेको छ अहिले वार्षिक रूपमा। कारागारमा कैदीबन्दीहरू 26,000 कैदीबन्दी मध्ये यो गत कार्तिकको तथ्याङ्क हो। उपसचिव उपाध्यायले नेपालमा लागु औषध कारोबारमा 2077-78मा 4,626 जना पक्राउ परेकोमा 3,013 जनालाई मुद्दा चलाएको र त्यसमध्ये 147 जना विदेशी नागरिक रहेको बताए। सो अवसरमा लागु औषध कारोबार हुने मुख्य 5 जिल्लामा काठमाडौँ, रूपन्देही, कास्की, कैलाली र पर्सा रहेको पनि जानकारी गराइएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुषालले जलस्रोतको सही सदुपयोग गरी आर्थिक तथा सामाजिक विकासलाई उठाउनु तत्कालको आवश्यकता भएको बताएकी छन्। बुधबार ललितपुरमा आयोजित पानी, ऊर्जा, खाद्य तथा पारिस्थितिकीय प्रणाली जन्य बहुआयामिक फाइदाहरूको प्राप्ति विषय कार्यक्रममा बोल्दै मन्त्री भुषालले जलस्रोत व्यवस्थापनमा धेरै चुनौतीहरू रहेको भन्दै आजको आवश्यकता नै जलस्रोतको व्यवस्थापन गर्नु रहेको बताएकी हुन्। मन्त्री भुषालले जलवायु परिवर्तनका कारण नेपालमा कृषि, वन, स्वास्थ्य, जैविक विविधता लगायतका विभिन्न क्षेत्रमा समस्या परिरहेको बताइन्। उनले जलवायु परिवर्तनको असरले हिमनदी, अतिवृष्टि, अनावृष्टि, अल्पवृष्टि जस्ता प्राकृतिक प्रकोपहरूले समग्र क्षेत्रलाई असर पारिरहेको बताइन्। नेपालमा जलविद्युतको प्रचुर सम्भावना भए पनि शक्य जति विद्युत उत्पादन गर्न नसकिएको उनको भनाइ छ। मन्त्री भुषालले प्रविधिलाई कृषि, बजारीकरण, सिप र संस्थागत पक्षहरूसँग एकीकृत गर्न जरुरी रहेको भन्दै त्यसका लागि आवश्यक खाका तयार गर्नुपर्ने आवश्यकता रहेको बताइन्। नेपालमा जलविद्युतको प्रचुर सम्भावना भए पनि सके जति विद्युत उत्पादन गर्न सकिएको छैन। हाम्रो देशको सबैभन्दा महत्त्वपूर्ण ऊर्जाको स्रोत पानी भए पनि जम्मा 2,000 मेगावाट मात्र विद्युत उत्पादन गरिएको छ। सौर्य ऊर्जा प्रविधि मार्फत भूमिगत पानीको उपयोग गर्न सकिन्छ। त्यसबाट साना किसानको कृषि उत्पादकत्व वृद्धि भई उनीहरूको खाद्य सुरक्षा, स्वास्थ्य तथा आर्थिक अवस्था सुधार्न पनि सकिन्छ। त्यसैले प्रविधिलाई कृषि, बजारीकरण, सिप र संस्थागत पक्षहरूसँग एकीकृत गर्न पनि जरुरी छ। त्यसका लागि आवश्यक पर्ने उचित खाका तयार पार्नुपर्ने
आवश्यकता देखा परेको छ। मन्त्री भुषालले भूमिगत जलस्रोतलाई दिगो रूपमा प्रयोग गरी तराईको जमिन सिंचित गर्न सके त्यसले सामाजिक तथा आर्थिक विकासमा ठूलो योगदान पुग्ने विश्वास व्यक्त गरिन्। उनले बहुपक्षीय चुनौतीहरूलाई सम्बोधन गर्न एकीकृत जलस्रोत व्यवस्थापन तथा जलस्रोतको बहुपक्षीय उपयोग गर्न आवश्यक रहेकोमा जोड दिइन्। विदेशी शिक्षाका रूपमा अरबौं रुपियाँ बाहिरिएको भन्दै सरकारवालाको चिन्ता, शैक्षिक विभेद हटाउन सरकारको ध्यानाकर्षण। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानले आउँदो चैत 25 र 26 गते 8औं राष्ट्रिय महाधिवेशन गर्ने भएको छ। बुधबार सङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यसको जानकारी गराएको हो। पत्रकार सम्मेलनमा सङ्घका महासचिव लोकबहादुर भण्डारीले विदेशी शिक्षाको रूपमा वार्षिक रूपमा लाखौं विद्यार्थीहरू बाहिर जाने र अरबौं रुपियाँ बाहिरिएको भन्दै यसमा सरकार संवेदनशील हुनुपर्ने बताए। उनले विदेशमा जाने विद्यार्थी र रकम जोगाउनको लागि निजी क्षेत्रमा नभई सामुदायिक क्षेत्रसँग पनि हातेमालो गरेर अगाडि बढ्नुपर्ने बताए। उनले महाधिवेशनमा 35 जिल्लाका 600 वटा शिक्षालयबाट प्रतिनिधिहरूको उपस्थिति रहने बताए। महासचिव भण्डारीले महाधिवेशनले नेपालभर रहेका निजी शिक्षालयहरूबीचको एकतालाई मजबुत बनाउने, नीति निर्माणमा सकारात्मक भूमिका खेल्न, निजी शिक्षालयहरूको समस्या समाधान गर्ने र शैक्षिक एवं प्राज्ञिक विकासको कार्यमा सहयोग गर्ने अपेक्षा लिएको पनि बताए। उत्कृष्ट शिक्षा नेपालमै भन्ने नाराका साथ उत्कृष्ट शैक्षिक संस्था र कार्यक्रमहरू हुँदाहुँदै पनि विदेशी लगानीको नाममा वार्षिक रूपमा लाखौं विद्यार्थीहरू बाहिर जाने र अरबौं रुपियाँहरू बाहिरिरहेको सन्दर्भमा शिक्षालय सञ्चालकहरू र सरकार संवेदनशील हुन जरुरी छ। त्यसका लागि निजी क्षेत्र मात्र होइन, सामुदायिक क्षेत्रसँग समेत हातेमालो र सहकार्य गर्दै पब्लिक प्राइभेट पार्टनरसिप मार्फत राष्ट्रको समग्र विकासमा हामी प्रतिबद्ध छौँ। त्यस्तै सङ्घका अध्यक्ष रमेश कुमार सिलवालले शिक्षामा देशभित्र भएको विभेदलाई हटाउनु पर्ने बताए। उनले विदेशी र नेपाली शिक्षालयको शिक्षामा नै विभेद भएको भन्दै त्यसलाई हटाउनु पर्ने बताए। उनले सरकारले वहन गर्नुपर्ने जिम्मेवारी निजी क्षेत्रले गरिरहेको र अझै धेरै गर्न तत्पर रहेको, तर सरकारले त्यो वातावरण सिर्जना गर्न नसकेको बताए। राज्यलाई कर तिरेका छौँ, छात्रवृत्ति दिएका छौँ, त्यसले राज्यलाई योगदान पुर्याएका छौँ। एफिलिएसन पनि राम्रै तिरेका छौँ, एफिलिएसन फी पनि तिरेका छौँ। एफिलिएसन फीकै कारणले युनिभर्सिटी चलेका पनि छन् भनेपछि यो काम गर्नेहरूलाई छिची दूर गर्ने के राज्यले गर्ने जिम्मेवारी दायित्व तिमीहरूले गर्यौ भनेर स्याबास गरेर अझै बढी भारी बोक भन्ने हाम्रो कुरो यति हो। हामी भारी बोक्न चाहन्छौँ, भारी बोक्ने वातावरण बनाइदिनुहोस्, राम्रो शिक्षा दीक्षा दिन प्रतिबद्ध बन्नुहोस्, तर त्यसको निम्ति वातावरण चाहिँ बनाउनु पर्यो। विदेशी शिक्षालय नेपालमा आउँछ अनलिमिटेड सिट, हाम्रो चाहिँ 24 देखि 72 लेभलको 40 सिट। एउटै देशमा दुई किसिमको शिक्षा चाहिँ हुनु हुँदैन। हिसानले उत्कृष्ट शिक्षा नेपालमै भन्ने मूल नाराका साथ आफ्नो 8औं महाधिवेशन गर्न लागेको हो। महाधिवेशनमा विभिन्न शैक्षिक क्षेत्रमा गर्न सक्ने विकासको कामको बारेमा पनि गोष्ठी हुने बताइएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण भए पनि श्रीलङ्काको अवस्थामा पुग्ने अवस्था नभएको बताएका छन्। बुधबार नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासंघको दोस्रो राष्ट्रिय महाधिवेशनमा उनले स्वदेशमा उत्पादित वस्तुहरूको जबसम्म उपभोग गर्दैनौ तबसम्म रोजगारी सृजना र आर्थिक समृद्धि हुन नसक्ने बताए। उपाध्यक्ष ढकालले अहिले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण रहेकाले यो चुनौती सामना गर्न अर्थतन्त्रलाई चलायमान बनाउने गरी निजी क्षेत्रले काम गर्न आवश्यक रहेको बताए। 7 महिनाको इम्पोर्टलाई एउटा धान्न सक्ने चाहिँ सञ्चित भएको चाहिँ हिसाबले मलाई लाग्छ म एउटा चाहिँ पोजिटिभ हिसाबले भन्नाले चाहिँ सोच्ने, पोजिटिभ हिसाबले चाहिँ एउटा विचार गर्ने चाहिँ भएको हिसाबले त्यति धेरै पेनिक हुनुपर्ने पनि छैन कि भन्ने पनि म राख्न चाहन्छु। तर यसो भन्दै गर्दाखेरि हामीहरूले एउटा चाहिँ डोमेस्टिक उत्पादनको कुराहरू, डोमेस्टिक चाहिँ भन्नाले इकोनोमिक एक्टिभिटीलाई चाहिँ बढाउने कुराहरूलाई चाहिँ प्रायोरिटी गर्दै हामी इन्टायर निजी क्षेत्रले एउटा चाहिँ व्यावसायिक सेक्टरबाट चाहिँ अगाडि बढाउन सक्यो भने मलाई लाग्छ त्यसले धेरै चिजहरू भन्नाले चाहिँ जुन अहिले आएको चाहिँ सम्भावित दुर्घटना भनौँ अथवा हामीहरूले अहिले सरसर्ती चाहिँ हेर्दाखेरिको जस्तो त्यस्तो चाहिँ ऊ चाहिँ हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यसले गर्दा सम्पूर्ण निजी क्षेत्रलाई म के आग्रह गर्न चाहन्छु भने यो जुन एउटा चाहिँ सुधार गर्ने तर्फको व्यावसायिक एक्टिभिटीहरू चाहिँ बढाउनको लागि
म चाहिँ आग्रह गर्न चाहिँ चाहन्छु। त्यस्तै उपाध्यक्ष ढकालले अहिलेको अर्थतन्त्रको मुख्य समस्या तरलता अभाव भएको बताएका छन्। उनले तरलता अभावको कारण बैंकहरूले तरलता सहज बनाउनको लागि निक्षेपको ब्याज दर बढाए पनि निक्षेप बढ्न नसकेको दावी गरे। उपाध्यक्ष ढकालले बैंकहरूले निक्षेपको ब्याज दर बढाउँदैमा निक्षेप बढ्दैन भन्ने पछिल्लो उदाहरण भएको बताए। उनले बैंकहरूमा जबसम्म व्यवसायले थाम्न सक्ने ब्याज दर हुँदैन तबसम्म व्यावसायिक गतिविधिहरू अगाडि बढ्न नसक्ने दावी गरे। वास्तवमा लिक्विडिटीको पनि भन्नाले त्यत्तिकै समस्या चाहिँ रहेको चाहिँ छ। जस्तो अहिले केही समय पहिला ब्याङ्कहरूले जस्तो ब्याङ्कको डिपोजिटमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ बढाएको पनि अवस्था चाहिँ थियो। तर चाहिँ यसले के देखायो भने इन्ट्रेस्ट रेटमा चाहिँ भन्नाले बढाउँदैमा चाहिँ डिपोजिट बढ्न सक्दैन भन्ने कुरा पनि वास्तवमा यो केही समय पहिला यो ब्याङ्कहरूले चाहिँ डिपोजिटमा रेट जुन बढाएको चाहिँ छ त्यसले दिएको छ। त्यसले गर्दाखेरि म चाहिँ एउटा चाहिँ निजी क्षेत्रको तर्फबाट म चाहिँ के भन्न चाहिँ चाहन्छु भने यो जबसम्म एउटा चाहिँ व्यवसाय गर्नको लागि एउटा चाहिँ व्यवसायले थेग्ने हिसाबको इन्ट्रेस्ट रेट चाहिँ हुन चाहिँ सक्दैन। त्यस्तै पूर्व उद्योग तथा वाणिज्य आपूर्ति राज्य मन्त्री मोती दुगडले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण भएको अवस्थामा पनि सरकार गम्भीर नभएको बताए। उनले अहिलेको गठबन्धन सरकारले निजी क्षेत्रसँग कुनै छलफल समेत गर्न नसकेको आरोप लगाए। सरकारले पछिल्लो समय उद्योगी व्यवसायीहरूको मनोबल खस्काउने काम गरेको दुगडको भनाइ छ। अहिलेको यो गठबन्धन सरकारले उद्योगी व्यवसायीहरूका जुन सङ्घ संस्थाहरू छन् तिनीहरूका पदाधिकारीहरूसँग बोलाएर तिनीहरूसँग छलफल गर्न सक्ने हिम्मत पनि गर्न सकेका छैन। यो अवस्थालाई कसरी हामी पार गर्ने, हामी कसरी यो समस्याको समाधान गर्ने, सर्वदलीय सम्मेलन समेत गर्न सकेका छैन। र हामी जुन अपोजिसनका सरकार, हामी जुन अपोजिसन पार्टीहरूलाई त हामीलाई उनीहरूले हेपेर बसेका छ। सोध्दैन कि अहिलेको यो अवस्था जुन आएको छ त्यो अवस्थाबाट हामी कसरी अगाडि बढ्ने, कसरी यसलाई पार लगाउने। जुन हाम्रो मनोबल हाम्रा उद्योगी व्यवसायी मित्रहरूको खस्किसकेका छ त्यो मनोबललाई कसरी हामीले बढाउने। यतातिर चाहिँ देशमा लिक्विडिटीको अभाव छ, देशमा पेट्रोलियम प्रोडक्टको अभाव छ, देशमा 12-12 घण्टाको लोड सेडिङ फेरि सुरु भइसकेको छ, देशमा ब्याङ्कहरूले ब्याज बढाइराखेका छन्। जुन उद्योग धन्दाहरू ब्याङ्कको लोनबाट चलाउनु परेको थियो तिनीहरू कसरी सर्भाइभ गर्छ त्यो एउटा सोच्ने अवस्था छ। पूर्व राज्य मन्त्री दुगडले उद्योगी व्यवसायीहरूले सानो गल्ती गर्दा समेत सरकारले उद्योग बन्द गर्दै मन्त्रीहरू हिरो बन्ने काम गरेको बताए। र 325 मेगावाट बिजुली निर्यातका लागि अनुमति, अर्थतन्त्रमा सकारात्मक योगदान पुग्ने ऊर्जा मन्त्री भुषालको विश्वास। नेपालले भारतीय ऊर्जा बजारमा थप 325 मेगावाट बिजुली निर्यातका लागि अनुमति पाएको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गत केन्द्रीय विद्युत प्राधिकरणले नेपाल विद्युत प्राधिकरणलाई भारतीय बजारमा थप 325 मेगावाट बिजुली बिक्री गर्न स्वीकृति दिएको हो। बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुषालले नेपालमा उत्पादित विद्युत अन्य देशमा समेत बिक्री गर्न बाटो खुला भएको बताइन्। सरकारले विद्युत बजार विस्तारका लागि भारत, बङ्गलादेश, भुटान र नेपालमा उत्पादन, ट्रान्समिसन लाइन र क्रस बोर्डर ट्रान्समिसन लाइनहरू निर्माण गर्ने बाटो खुला भएको उनको दावी छ। अनुमति पाएसँगै दुई देशबीचको व्यापार घाटामा कमी आई अर्थतन्त्रमा सकारात्मक योगदान पुग्ने उनले विश्वास व्यक्त गरिन्। भ्रमणको बेला समकक्षी सामान्य भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसितको भेट छलफलपछि चाहिँ हाम्रो इन्डिया नेपाल जोइन्ट भिजन स्टेटमेन्ट अन पावर सेक्टर कोअपरेसन भनेर एउटा भिजन पेपर जारी भएको थियो। त्यो भिजन पेपरको कार्यान्वयनको एउटा स्टेप थालनी भएको रूपमा चाहिँ यो विद्युत व्यापारको अहिले त्यो 364 मेगावाट भारतीय बजारमा अब हाम्रो बिजुली बिक्री हुनेछ। हामी त्यसैको कार्यान्वयनको एउटा प्रारम्भिक रूपमा बुझेका छौँ। अब थप बजार विस्तार, उत्पादन अनि ट्रान्समिसन र क्रस बोर्डर ट्रान्समिसन लाइनहरू निर्माण गर्ने सन्दर्भमा र BBIN को समेत एउटा अवधारणामा हामीले अघि बढिराखेको सन्दर्भमा भारत, बङ्गलादेश, भुटान र नेपाल, भुटान, बङ्गलादेश, इन्डिया र नेपाल BBIN को अवधारणामा जाँदाखेरि अब हामी एउटा नयाँ ढङ्गले अगाडि बढ्न सक्ने एउटा शुभारम्भ भएको शुभ सङ्केतका रूपमा मैले लिएको छु। त्यस्तै मन्त्री भुषालले मुलुकभित्र उत्पादित विद्युत खपतको सुनिश्चितता नभएको कारण PPA रोकिएको पनि जानकारी दिइन्। सरकारले विद्युत उत्पादन बढाउनको लागि अन्य ठूला आयोजनाहरू समेत निर्माणको तयारी गरिरहेको उनको भनाइ छ। RORको PPA चाहिँ स्टप थियो, दुईटा, एउटा कोटा सकिएको थियो हाम्रो प्रस्तावित पुरानो नीतिले,
दोस्रो कुरा चाहिँ फेरि हामीसित बजार थिएन। 75 सालदेखि रोकिएको यो मैले मन्त्रालयमा आउनुभन्दा पहिले नै रोकिएको कुरा थियो। कसरी सकिन्छ भनेर हामी एकदमै खोजी गरेका थियौँ। एउटा आन्तरिक खपत कसरी बढाउन सकिन्छ, त्यसैले हामीले विद्युतको महसुल घटायो। यो घराइसी प्रयोजन र कृषि सिँचाइमा प्रयोग गरियोस् भनेर हामीले रेट घटायो र मङ्सिर 1 गतिबाट त्यो लागू भएको छ र यो अहिले बढेको छ। यो डोमेस्टिक कन्जम्सन बढेको छ। दोस्रो चाहिँ इन्डस्ट्रीमा पनि बढेको छ। डिमान्ड अनुसार हामीले दिने भनेर कलेक्सन गरेर मेरो महानिर्देशकज्यूले भने जस्तै त्यो चाहिँ धन्नै 400 चाहिँ हाम्रो उसमा गत सालको बर्खाभन्दा अहिले बढ्छ, हामी दिन सक्छौँ। त्यस्तै नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगी व्यवसायीहरूले भने जस्तो 14 घण्टा उद्योगमा लोड सेडिङ नभएको बताए। उनले तत्कालीन समयमा भारतबाट विद्युत खरिद गर्न समस्या आएकाले कहीँ कतै विद्युत कटौती भएको बाहेक कुनै उद्योगमा लोड सेडिङ नगरिएको दावी गरे। कुनै उद्योगहरूमा ट्रान्समिसन लाइनको कारण विद्युत कटौती भएर बेलुका 1-2 घण्टा विद्युत कटौती भएको हुन सक्ने, तर प्राधिकरणले समयमा नै जानकारी दिने गरेको बताए। यो तत्कालीन अवस्थाको समस्या थियो, 1-2 दिनको समस्या थियो। त्यसलाई लामो समयसम्मको समस्या जस्तो गरेर जुन हिसाबले बाहिर आयो त्यो थिएन। अहिले कहीँ पनि लोड सेडिङ छैन, हामीले लोड सेडिङ गर्नु परेको छैन। कुनै पनि इन्डस्ट्रीलाई लोड सेडिङ गरेको छैन र बेलुकाको पिक टाइममा 1-2 घण्टा कतै कुनै इन्डस्ट्रीलाई ट्रान्समिसन लाइनको कारणले, कन्सेन्टको कारणले कतै चाहिँ लोड अलिकति घटाउनु पर्ने भन्ने चाहिँ एलडिसीले समय नै भन्ने गरेको हुन्छ। त्यो बाहेक र त्यो पनि हामीले कम्फर्टेबल भएको अवस्थामा हामी कहीँ पनि भनेको छैन। निर्देशक घिसिङले यो रुस र युक्रेन बीचको युद्धको कारण विद्युत आपूर्तिमा देखिएको समस्याको प्रभाव मात्र हो भन्ने कुरा उद्योगी व्यवसायीहरूले बुझ्नुपर्ने बताए। उनले 3 महिना भारतबाट केही विद्युत आयात गर्ने तर असारबाट भारतलाई 400 मेगावाट बिजुली निर्यात गर्ने अवस्था रहेको बताए। असारसम्म नेपालको विद्युत उत्पादन 2300 मेगावाट पुग्ने निश्चित रहेको प्राधिकरणको भनाइ छ। नेपाल टेलिकममा टेलिकमभित्रकै कर्मचारीलाई प्रबन्ध निर्देशक बनाउन माग गर्दै कर्मचारीहरू आन्दोलित भएका छन्। बुधबार टेलिकमको केन्द्रीय कार्यालयमा नेपाल टेलिकम वर्कर्स युनियनले खबरदारी सभाको आयोजना गर्दै प्रबन्ध निर्देशकमा टेलिकमभित्रकै वरिष्ठ व्यक्तिलाई नियुक्त गर्न माग गरिएको हो। सरकारले रिक्त रहेको प्रबन्ध निर्देशकको पदमा नियुक्ति गर्ने तयारी गरिरहेका बेला कर्मचारीहरूले बाहिरबाट व्यक्ति ल्याएर प्रबन्ध निर्देशक बनाउन नहुने भन्दै खबरदारी गरेका हुन्। टेलिकममा संस्था बुझेको, संस्थामा भिजेको र लगानी गरेको मान्छे प्रबन्ध निर्देशक हुनुपर्ने नेपाल टेलिकम वर्कर्स युनियन केन्द्रीय समितिका अध्यक्ष राजेन्द्र प्रसाद जोशीले बताए। आज 2 दिनदेखि नेपाल टेलिकममा एमडीको नियुक्ति हुँदै गर्दाखेरि नेपाल टेलिकममा 20औं वर्ष 30औं वर्षसम्म काम गरेका व्यक्तित्वहरू हुनुहुन्छ, सिनियर सरहरू, म्याडमहरू हुनुहुन्छ र यो संस्थामा आफ्नो जीवनको सम्पूर्ण लगानीहरू पनि लगाइसक्नु भएको छ। संस्था बुझेको, संस्थामा भिजेको र संस्थामा लगानी गरेको मान्छे र संस्थामालाई सबैतिरबाट बुझेको मान्छे संस्था प्रमुख हुनुपर्छ र नेपाल टेलिकम 1 नम्बर संस्था हुनको लागि आजसम्म यहाँ आइपुग्दासम्म जुन अभियानहरू उहाँहरूले आफ्नो संस्थामा लगानीहरू पनि गर्नुभएको छ। टेलिकममा बाहिरी हस्तक्षेप हुन लागेको भन्दै उनले बाह्य हस्तक्षेपबाट मुक्त गराउनको लागि खबरदारी गरिएको बताए। नेपाल टेलिकम नबुझेको मान्छेले यस संस्थालाई हाँक्न नसक्ने उनको भनाइ छ। आज विभिन्न कुराहरू, बाह्य हस्तक्षेपका कुराहरू पनि आएका छन्, विभिन्न किसिमका सेटिङका कुराहरू पनि आएका छन्। हामी के चाहन्छौँ भन्दाखेरि नेपाल टेलिकममा यो बाह्य हस्तक्षेपबाट होइन, संस्था बुझेको मान्छे र संस्था बुझेको मान्छेले मात्र यो संस्थालाई ड्राइभ गर्न सक्छ। संस्थाको उन्नतिको लागि, संस्थाको प्रगतिको लागि र संस्थालाई एउटा दिगो जीवन्तता दिनको लागि पनि यहाँको सिनियर सरहरू, म्याडमहरू नै यहाँको एमडी हुनुपर्छ भनेर हामी भन्दै आइरहेका छौँ। नेपाल टेलिकममा प्रबन्ध निर्देशक नियुक्तिका लागि नियुक्ति प्रक्रियाका विभिन्न मापदण्डहरूलाई परिवर्तन गरिएको भन्दै युनियनले आपत्ति जनाएको छ।